दर्शकवृन्द नमस्कार। कार्यक्रम सेरफेरको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द सधैँ चाहिँ आज पनि हामीले विभिन्न जानकारीमूलक विषयवस्तुहरू लिएर आएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। कार्यक्रमको पहिलो प्रस्तुतिमा हेरौँ यो रिपोर्ट। पछिल्लो समय मानिसको सुन्दरतालाई उसको व्यक्तित्वसँग जोडेर पनि हेर्ने गरिन्छ। विशेष गरी युवतीमाझ कसरी सुन्दर बन्ने भन्ने चिन्ता हुने गर्दछ। अनुहारमा सुन्दरता ल्याउनका लागि अनेकौं उपायहरू बजारमा आएका छन्। सुन्दर हुनका लागि प्रयोग गरिने कतिपय प्रविधिहरूले सुन्दरतालाई पनि विकारी कुरूप बनाउने गर्दछन्। यसै कुरालाई मध्यनजर गर्दै जापानले अनुहारमा सुन्दरता ल्याउने एउटा यस्तो प्रविधि ल्याएको छ जो न कुनै झन्झटिलो छ न कुनै असर नै। अब तपाईँ पनि आफ्नो अनुहारमा रहेका दाग, डन्डीफोर, चाया पोतो, चाउरीपना हटाई अनुहारमा चमक र सुन्दरता ल्याउन सक्नुहुनेछ। यो प्रविधि हो हारिजेन, जसले तपाईँको अनुहारमा भएको 25वटा मसल्सहरूको बिन्दुलाई ऊर्जाशील गरेर चम्किलोपना ल्याउँदछ। जापानको अकुपञ्चर प्रविधि र फ्रान्सको सौन्दर्य प्रविधिलाई फ्युजन गरी जापानको सौन्दर्य विशेषज्ञ मित्सुमोतो अकेमीले यो प्रविधिको विकास गर्नुभएको हो। अकुपञ्चरबाट सौन्दर्यता ल्याउने यो विश्वकै नयाँ प्राकृतिक प्रविधि हो। अकेमीका अनुसार सुनको जलप लगाइएको सियोले अनुहारमा भएका 25वटा मसल्सका बिन्दुलाई एक आपसमा सक्रिय बनाउँदै रगतलाई सही रूपले सञ्चार गराउँदछ। Hairgen is a beauty salon located in Tokyo, Japan, has opened last year and provide a fusion between French beauty treatment and cosmetic acupuncture. जसले गर्दा हाम्रो अनुहारमा रहेको छालालाई चम्किलो र आकर्षक बनाउँदछ। नायिका स्वस्तिका राज भण्डारीले यो प्रविधि प्रयोग गरिसकेपछि यसको बारेमा उहाँको प्रतिक्रिया यस्तो छ। I have receiving various treatments before, but this one is the first treatment like this. I feel a lot of charming and effect. Lifts up and elasticity of my skin very high. It is better to spread this new technology in Nepal by all the means to make the Nepali woman beautiful. हारिजेन एउटा यस्तो प्रविधि हो जुन प्रविधिमा कुनै केमिकलको प्रयोग हुँदैन। सामे भन्ने माछाबाट बनेको सुकुआराङ नामक तेल अनुहारमा लगाइन्छ अनि सुनको जलप भएको सियोबाट अनुहारमा रहेका 25वटा बिन्दुलाई ऊर्जाशील बनाइन्छ। हारिजेन प्रयोग गर्नुभन्दा अघिको अनुहार र प्रयोग गरिसकेपछिको अनुहारमा यस्तो भिन्नता देखियो। First, this part is used to lift up the cheek. Next, we use this part to press the pressure points. And lastly, we use this part to relax the muscles on the face. And this one is called fondus. It's useful to remove toxin from the face. अकेमीले 14 वर्षदेखि यसको अध्ययन गर्ने सोच बनाउनु भयो। यसैको अध्ययनका लागि अकेमी 17 वर्ष हुँदा फ्रान्स जानुभयो। एक वर्ष फ्रान्समा अध्ययन गरी जापानको सुजुका मेडिकल एन्ड साइन्स युनिभर्सिटीमा यसको अध्ययन पुरा गर्नुभयो। यसबाट उहाँले यो पत्ता लगाउनुभयो कि फ्रान्सको सौन्दर्य उपचार र जापानको कस्मेटिक अकुपञ्चरको फ्युजन गरेर हारिजेन प्रविधिको विकास गर्नुभयो। 3 वर्ष अघिबाट जापानमा सुरु भएको यो प्रविधिप्रति जापानी युवतीहरूको निकै आकर्षण रहेको अकेमी बताउनुहुन्छ। When I was 40 years old, I got to know about acupuncture. Upon knowing about it, I became inspired to follow this field in order to make people happy through beauty. From that point on, my dream was to open a salon focused on acupuncture.
अकेमीले फ्रान्सबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय विशेषज्ञता हासिल गरिसक्नु भएको छ। साथै जापानबाट पनि यो प्रविधिको विज्ञता हासिल गर्नुभएको छ। यो प्रविधिमा दुईवटा टुल्स प्रयोग भएको हुन्छ, एफएल डुस र फोन डुस। एफएलले गालाको लिफ्ट अप गराउने, मसलको बिन्दुलाई सक्रिय बनाउने र अनुहारमा भएको मसललाई आरामदायी गराउँदछ भने फोन डुसले मसलमा भएको फोहोरलाई बाहिर निकाल्ने काम। यो प्रविधिमा 10 वटा चरण हुन्छ। पहिलो चरण हो एलिमिनियर। नेपालमा आएर अस्पताल र घर घरमा यसको बारेमा बताउँदा राम्रो प्रतिक्रिया पाएकाले यो नेपालमा सफल हुने विश्वास व्यक्त गर्नुभयो। When I was in Nepal 3 years ago, I performed acupuncture in a hospital and at homes. अकेमीले सन् 2032 सम्म विश्वभरि हारिजेन प्रविधिको 200 वटा शाखा खोल्ने र लाखौं युवतीलाई सुन्दरतासँगै रोजगारी दिने लक्ष्य लिनु भएको छ। यही लक्ष्य पूरा गर्नका लागि अकेमीले हालै नेपालका युवतीहरूलाई तालिम दिनु भएको छ। Like this, and I'm very excited to do this. And after this special treatment, I find my skin very lift up. And Nakimi teacher, she told me that we have 25 muscles in our face, and every muscles need to be tightened. So that's why after this treatment, I'm feeling quite relaxing, and my muscles are quite tightened. So I've become so pleased with this kind of technique ever, and I have become media to send all my viewers about the beauty of the world. I'm very impressed after having this. I learned a new beauty treatment in Nepal. I'm looking forward to have next lesson in near future from Akemi teacher. I think the dedication of Akemi teacher is very nice and wonderful. Really good and very easy to understand her teaching and treatment technology. It's a very unique technology from Japan. Forward to this new technology, and I'm sure it is going to be spread out in Nepal too. The feedback I received was a big success, and people wished this procedure to exist in Nepal. Once hearing those words, I received a new dream to teach this style to professionals in Nepal. Such is the reason for my visit 3 years later, which is today. Every woman in the world, including Nepal, wishes to improve beauty. Such needs something I wish to help women around the world with. Another benefit for Nepal is job opportunities treatment provides to its people. Harjen is the only one treatment which provides a kind of dynamic treatment in the world. For those who want to learn how to perform this kind of treatment, please visit us at Harjen website and send an email. यो प्रविधि नेपालमा ल्याउनका लागि संयोजन गरिरहनुभएका जापान स्थित अन्तर्राष्ट्रिय अधिवक्ता तथा नेपाल जापान व्यापार विशेषज्ञ बलराम श्रेष्ठले अकुपञ्चर प्रविधिबाट उपचार मात्र गर्न सकिन्छ भन्ने धारणा रहेकाले अब यसबाट सौन्दर्य पनि बढाउन सकिने र नेपाली युवतीहरूलाई रोजगारी दिनका लागि नेपाल भित्राउन लागि बताउनुहुन्छ। यो हारिजेन भन्ने प्रविधि चाहिँ जापानको कस्मेटिक अकुपञ्चर र फ्रान्सको ब्युटी एस्थेटिकको एउटा फ्युजन प्रविधि हो। यसलाई फ्युजन गर्नुभएको छ आकेमी मिचिमोतोजीले। उहाँले चाहिँ फ्रान्सबाट अन्तर्राष्ट्रिय विशेषज्ञताको लाइसेन्स पनि प्राप्त गर्नुभएको छ र जापानबाट पनि उहाँले यो सम्बन्धी विशेषज्ञता हासिल गर्नुभएको छ र यो प्रविधिको विकास हालसालै 3 वर्ष अगाडिदेखि नै मात्रै भएको हो र जापानमा पनि यो अहिले सुरुवातको अवस्थामा छ। यद्यपि जापानका युवतीहरूले के छ भने यसलाई चाहिँ एकदम आकर्षणको रूपमा लिएको छ। मलाई के लाग्छ भने यो प्रविधि यदि नेपालमा यसको इन्ट्रोड्युस भयो र यसको सुरुवात भयो भने नेपालको युवतीहरू जो धेरै बेरोजगार हुनुहुन्छ उहाँहरूको लागि एउटा रोजगारीको सृजना पनि हुन्छ र दशौं हजार जनाले त्यसमा रोजगार प्राप्त गर्न सक्ने पनि प्रविधि हो यो। साथै आत्मबल र एउटा चाहिँ आफू चाहिँ स्वतन्त्र रूपमा काम गर्न पाउने किसिमको पेशा पनि भएको हुनाले यो प्रविधिको विकास भएको खण्डमा प्राकृतिक र सुलभ तरिकाले अनुहारमा सुन्दरता ल्याउने एउटा उत्कृष्ट जापानिज नयाँ प्रविधिले नेपालमा रहेका बेरोजगार युवतीहरूलाई रोजगारको अवसर मिल्ने देखिन्छ।
साथै सुन्दरता बन्नेहरूका लागि पनि यो एउटा उत्कृष्ट प्रविधि बन्न सक्दछ। हारिजेन प्रविधिको बारेमा विस्तृत जानकारीका लागि www.harisenn.com मा हेर्न सकिन्छ।